जुन तपाईँले प्रमुखजीले भन्नुभएको कार्यकारिणीज्यूले भन्नुभएकै कुरा पुरा भएन कि भन्दाखेरि त मैले यहाँ झुट कुरा गरेँ जस्तो लाग्यो। यही कार्यपालिका बैठकमै तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले फोहोर व्यवस्थापनको लागि के गर्नुभयो तपाईँको वार्डमा, होइन? त्यो कुराहरू आफूले पनि आत्मआलोचना गर्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू छन्। काठमाडौँवासीले यसलाई छोड्नेवाला छैन। तपाईँ एउटा कुरा गर्नुहोस्, यहाँ अहिले झन् त्यो बाटो कति दिन भयो ढुङ्गा खसालेको, आज ढुङ्गा खसाल्यो, गाडी फर्काइदियो, चिठी पठाएको छ गाडी गाडीमा, तिन दिन नआउनु, चार दिन नआउनु भनेर, यो फोहोर जस्तो सम्मेलन हैजा तिन पिप्लेदेखि बन्सरी डाँडा लगायत त्यो बाटोमा अहिले कन्स्ट्रक्सनको कार्य हुँदैछ, कस्तो भएको छ भन्दाखेरि उहाँहरूले बेलुका मात्रै ल्याइदिनु अनि बाटो चाहिँ हामी दिउँसो बनाउँछौँ भन्नुहुन्छ। बाटो दिउँसो बनाउने हो भने बेलुका लानु पऱ्यो, बेलुका लानुलाई बत्ती छैन, बत्तीलाई भन्दाखेरि पहिला बाटो बन्छ अनि बल्ल बत्ती जोड्न मिल्छ भन्ने कुरा भयो। यो घुमाइफिराइ सबै कुरा घुम्दाखेरि हामीले त्यसलाई म्यानेज गर्न खोज्दैछौँ। आज पनि कन्स्ट्रक्सन कार्य सुरु भएको छैन भन्दाखेरि आज पनि पहल भयो, पहल भएपछि फेरि रोलर कुद्न थाल्यो, फेरि त्यो बाटो बन्ने प्रक्रियाहरू जारी भयो, त्यसको लागि मनिटरिङ निरन्तर भइरहेको छ जुन हाम्रो कार्यक्षेत्रमा पर्दैन। कहिले मुद्दा आउँछ भनेको छ, कहिले मामला आउँछ भनेको छ, मुद्दा मामला नलागेन, जे माथिबाट पठाएको छ त्यो फर्काइदिउँ, काठमाडौँ महानगरपालिका मात्रै फोहोरको व्यवस्थापन गर्नलाई एउटा नीति बनाऊ। हुन त यो मैले यो फोहोरकै विषयमा कुरा बताउनु लागेको थियो, मैले पहिले पनि ध्यान आकर्षण गरेको थियो प्रमुखजीलाई, कार्यकारिणीजीलाई। अहिले टेकुमा त्यो स्टेसनमा फोहोर कम हुने सत्ता झन्झन बढ्दै आइरहेछ। अघि भर्खर मेरो मित्रले पनि भन्नुभएको थियो, तर अहिले चाहिँ पहिला एक ठाउँ मात्रै डम्पिङ थियो, अहिले त्यसलाई छोपेर, मैले सुने अनुसार त्यसलाई चाहिँ पालले छोपेर त्यसलाई डम्पिङको एउटा स्टक जस्तो बनाएर अर्को ठाउँमा चाहिँ फेरि डम्पिङ गर्न सुरु गरिसक्यो। यो हामीले के फोहोर बढाउनलाई हो कि यो घटाउनलाई हो, मैले यो कुरा बुझेन। जस्तै मैले चाहिँ मेयर साहबलाई आजभन्दा करिब करिब 10-15-16-17 दिन अगाडि भन्दाखेरि तपाईँलाई कति गाडी चाहियो म चाहिँ त्यो हायरमा लिएर दिइदिन्छु भनेको थियो। तपाईँले 50-100 कडी चाहियो भने मैले त्यति चाहिँदैन, धेरै गाडी पनि पर्दैन, तपाईँले 20-25 दिनुहोस् भन्दाखेरि ल म भनिदिन्छु भनेर मेरै अगाडि फोन गर्नुभएको हो, तर उपलब्ध भएन। पहिला तिन दिन चार दिन पछि चारवटा जति गाडी भयो, फेरि मैले भने फेरि चारवटा भयो, म्याक्सिमम् 10 भन्दा गाडी चाहिँ त्यहाँ चाहिँ उपलब्ध भएन। तर त्यो हिसाबले अहिले मेरो डाटा अनुसार 18 फोरै उठेन, एक टिप पनि गएन, 19 गते 13 गयो, 20 11 गयो, 21 14 गयो, भन्दाखेरि भित्र आउने 30-35 भन्दा बढी छ, तर जाने बेलामा चाहिँ यति नै कम छ। अहिले चाहिँ जुन चाहिँ यो 14 गाडी चलिरहेछ मेरो स्याफ, यो भनेको एउटा चाहिँ हामीले जुन चाहिँ मेरो स्याफले भन्नुभयो काठमाडौँलाई सफा हराभरा यो फोहोर मुक्त बनाउनु, मलाई त विश्वास चाहिँ ल्याएन है। मलाई चाहिँ अब किनभने म मेरै वडा भएको नाताले मलाई आज पनि आज कि बाललाई यो तपाईँले यो भन्ने कि नभने गर्ने कि नगर्ने कि हामीलाई झुल्याउने नभए चाहिँ हामी चाहिँ यो त्यो स्टेसन बन्द गर्छौँ भने मैले भनेको आज बोर्ड मिटिङ छ, म बोर्ड मिटिङ राख्छु। यो त अब मैले अब धेरैचोटि भनिराख्ने एकदम राम्रो चिज होइन, यो मेरो पनि दायित्व कुरो, हामी सबैको दायित्व कुरो, कसरी उज्ने। तर वास्तवमा जुन तपाईँले प्रमुखजीले भन्नुभएको कार्यकारिणीज्यूले भन्नुभएकै कुरा पुरा भएन कि भन्दाखेरि त मैले यहाँ झुट कुरा गरेँ जस्तो लाग्यो। मैले जुन तपाईँलाई भनेको थियो त्यो गाडी चाहिँ तपाईँले जम्मा 14 गाडी छ काठमाडौँ महानगरपालिकामा, भन्दाखेरि त्यत्रो गाडी भएको ठाउँमा चाहिँ यो मेन्टेनेन्स भएन, मैले त यो बारम्बार तपाईँलाई अवगत गराइरहेको छु, भन्दाखेरि त्यो टेकुको फोहोर त कहिले पनि नसकिने भयो के, कहिले सकिन्छ त भन्दाखेरि उठाउने जाने कम आउने धेरै भयो भन्दाखेरि यो नभए त विभागीय प्रमुखजीहरू पनि यहाँ धेरै हुनुहुन्छ, नभए मैले छुटको राखेको हो कि अथवा सत्य कुरा तपाईँहरू भोलि अहिले नै गएर त्यो निरीक्षण गर्नुभएको हुन्थ्यो, भोलि गए हुन्थ्यो होइन, त्यो त गर्नु पऱ्यो नि। मुख्य त फोहोरको भनेको त आवाज चाहिँ उठ्ने, तर वास्तवमा काम चाहिँ केही भएको छैन। त्यस भएर म चाहिँ विशेष अनुरोध गर्छु कि भोलिदेखि तपाईँले चाहिँ यो जुन रेन्टमा भए पनि गाडी लिएर त्यसलाई फोहोरलाई कसरी समाधान गर्ने त्यो चाहिँ तिपले लग्नु पऱ्यो। मैले सुने अनुसार अहिले त्यहाँ चाहिँ बाटो बनाइरहेको छ, एउटा गाडीले जम्मा 1 मात्रै गरिरहेको छ, जम्मा 1 भन्दाखेरि त 14 गाडीले जम्मा 1 गरेर जम्मा 14 मात्रै बाहिर जानु र भित्र आउने त्यत्रो छ भने के हेर्ने। त्यहाँकोमा चाहिँ त्यो 48 जग्गामा पनि अहिले चाहिँ फोहोर राख्दा राख्दा ठाउँ नहुने भएपछि भन्दाखेरि त्यो त भएन। त्यस भएर मेरो विशेष अनुरोध कार्यकारी सरलाई, प्रमुखजीलाई यो ध्यान आकर्षण गराएको छु, यो कसरी हुन्छ छिटोभन्दा छिटो टेकुको चाहिँ फोहोर चाहिँ समाधान गर्नु पऱ्यो। धन्यवाद, नमस्ते। प्रमुखजी हो, प्रशासक अधिकृत जी हो र
कार्यपालिकाका मित्रहरू, विभागीय प्रमुख मित्रहरू, पत्रकार मित्रहरू र कर्मचारी मित्रहरू सबैमा नमस्कार टक्छु, स्वीकार नमस्कार। अहिले यहाँ जनप्रतिनिधिहरूको सेवाका कुरा उठे, हामी जनप्रतिनिधिहरू लोकसेवा दिएर आएका होइनौँ, हामी जनताको मन वचन पुरा गर्नको लागि सेवा गर्न आएका हौँ। त्यसो भएको हुनाले जनप्रतिनिधिहरूमा भएको सुविधा पनि कार्ड दिनको लागि र सबै हामीले नलिनको लागि म साथीहरूलाई नै अनुरोध गर्छु, जो मानिसहरूले ब्याचलर गर्नुहुन्छ, डिग्री गर्नुहुन्छ, लोकसेवा दिएर जागिर खानेमा आउनु भएको छ, उहाँहरूको हामीलाई दिने सेवा सुविधा उहाँहरूलाई नै बढी दियो भने काममा निरन्तरता बढ्छ। ती साथीहरूलाई चाहिँ त्यो दिनको लागि पनि यो बोर्डको लागि म अनुरोध गर्छु। हामी जनतालाई सेवा गर्न आएका हौँ, हामी जागिर खान आएका होइनौँ। त्यसो भएर यो जुन किसिमको जनप्रतिनिधि सेवाका कुराहरू छन् यी सेवालाई मिल्छ भने विकासको काममा लगाइदिनुको लागि म अनुरोध गर्छु। वार्षिक हामी कहाँ मासिक 55-60 लाख रुपियाँ जनप्रतिनिधिको भत्ता र भत्तामा गएको छ, त्यो जबरजस्ती होइन, हामी आफ्नो इच्छाले जनताको सेवा गर्न आएको हुनाले त्यो 50-60 लाख रुपियाँ गर्दा वर्षको 6 करोड बचत हुन्छ। वर्षको 6 करोड भनेको कति हुन्छ भन्दाखेरि 30 करोड 5 वर्षमा हुँदाखेरि त्यसले हामीले एउटा अडिजम स्कुल जस्तो, एउटा खेल ग्राउन्ड जस्तो केही चाहिँ जनप्रतिनिधि मूलक संस्था बनाइदिउँ कि हाम्रो दिनरात नसुतिकन जुन हाम्रो सहयोग गर्नलाई आउनुभएका कर्मचारी मित्रहरूलाई सेवा र सुविधा वृद्धि गरेर अझ जति काम छ त्योभन्दा राम्रो गर्ने प्रोत्साहन भत्ताको रूपमा लान सक्यो भने सबैभन्दा राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। त्यसको लागि साथीहरू सबैजनाले यो कुरोमा साथ दिनको लागि म तपाईँहरूलाई अनुरोध गर्छु। हामी लोगो पोसाक जुत्ता जस्तो हामीलाई सम्बन्ध छैन, महानगरपालिकाको गौरव पौरव बढाउने हो भने तपाईँहरूले तोकिदिनुहोस् यो ड्रेस भनेर हामी खुसी लगाएर राजनीति गर्न आएका, त्यही लुगा हामी आफै व्यवस्था गरेर लाउन सक्छौँ। त्यसको लागि तपाईँहरूले तोकिदिनुहोस् हामीलाई, हामीलाई दिनु पर्दैन, हामी सबै चिज दिन र महानगर बनाउनु भनेर आएका हौँ। हामी लोगो ऊ भनेर तपाईँलाई यस्तो किसिमको लोगो लाउनुहोस् भनेर तपाईँहरूले डिजाइन दिनुहोस्, हामी नै बनाइदिन्छौँ। हामी लायद यहाँ राज्यको पैसा हालेर बनाउनु पर्छ भन्ने मान्यता मलाई लाग्दैन, र हामीलाई दिएको सेवा भत्ताहरू पनि गाडी घोडा मोटरसाइकल के छन् मोबाइल त्यो पनि लिइदिनुलाई अनुरोध गर्छौँ। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूलाई दिएका महानगरपालिकालाई त्यो दिएको लिइदिनुलाई अनुरोध गर्छु। हामी गाडी चढ्न आएका हौँ, घोडा चढ्न आएका हौँ, मोबाइल चलाउन आएको छैनौँ, त्यो भएको हुनाले त्यो पनि फिर्ता लिनलाई अनुरोध गर्छु। नम्बर एक, नम्बर दुई, अहिलेदेखि नै मैले भनेको छु हामी कहाँ मुद्दाका कुराहरू आए जनप्रतिनिधिहरूलाई मुद्दा लगाइहाल्ने अनि जिम्मेवार महानगरपालिकाले नलिएको लिने। तपाईँलाई आज भन्छु नागरिकताको मात्रै एउटा सानो केस भन्छु, अनुसूचित 3 भन्ने हामीले नागरिकता फर्म भर्छौँ होइन, 1 र 3 भर्छौँ, त्यहाँ के लेखिएको हुन्छ भन्दाखेरि निजको 3 पुस्ता राम्रोसँग मैले चिनेर जानेको छु भनेको छ नागरिकताको। नागरिकता केस जतिको संवेदनशील केस कुनै पनि केस हुन सक्दैन। नागरिकता लिएर आउँछन्, हामीले उनको बुवा मुवाको फोटो नागरिकता राख्छ, हामीले गर्छौँ नि, तर त्यहाँ के त्यसको पल्टाएर जाँदा हाम्रो प्रसन्नजीले भन्नुहुन्छ उहाँको 3 पुस्ता हामीले चिनेको छु, राम्रोसँग मैले चिनजान गरेर तपाईँलाई सिफारिस गरेको छु भनेको छ, त्यो हो चिनेकै गरेको हुन्छौँ त हामीले। त्यही केसमा पनि हामीलाई मुद्दा लगाइदियो भने हामी कहीँ बोल्न पाउँदैन, चलक्क लगाएर हामीलाई कारवाही हुन्छ। त्यसो भएर त्यो पनि मिल्छ भने यहीँ कानुनको सरिन हुन्छ। यस्ता धेरै कुराहरू छन्, यसलाई चाहिँ तपाईँहरूले संशोधन गरिदिनु। नारी फर्मको बारेमा, अनुसूचितको बारेमा मैले हाम्रो प्रशासकीय हाम्रो काठमाडौँ जिल्लाको सिडी साहबसँग मेरो 2 चोटि कुरा भएको थियो, अनि यो परिमार्जन गरेर ल्याउनुपर्छ मुगुन्जी, यो पहिलेदेखि नै चलिआएको, अनि योभन्दा पहिलो कार्यकालमा पनि उहाँसँग मैले कुरा गरेको थिएँ। त्यो चाहिँ त्यस्ता संवेदनशील चिजहरूलाई महानगरपालिकाले अलिकति हेरेर अगाडि बढाइदिनु पऱ्यो। यो वृद्ध भत्ताका कुरा यी कुराहरू हामी जनप्रतिनिधिले भन्दा पनि यो भनेको सिस्टमले दिने कुरा हो, सिस्टमबाट जान्छ र त्यो कुरामा जनप्रतिनिधिहरूमाथि औँला उठाएर आरोप लगाइदिएर धान खायो मुसा चोट पाउने भ्यागुतोको स्थिति जनप्रतिनिधि भन्ना साथै फटा भन्ने एउटा चाहिँ निकालेको छ, पैसा खान्छन् भनेर निकाल्छ, खाएको छ भने कारवाही होस्, तर नखाएको मान्छेलाई पनि आरोप लगाएर त्यत्तिकै 1.5 लाख चाहिँ अहिले धरौडी हुँदा पैसाको कुरो होइन, त्यो त के भने हामी
जनप्रतिनिधिको चरित्रमाथि दाग लागेको हुनाले यस्ता दाग लागेको हुनाले महानगरपालिकाले वक्तव्य निकाल्न पर्ने हो कि के गर्नु भयो त्यो गर्दनलाई पनि म अनुरोध गर्छु कानुनी रूपमा। नम्बर तिन, हामीहरू फोहोरको कुरा गरेका छौँ, हामीहरूले कति कुरा गऱ्यौँ फोहोरका, फोहोर हाम्रो हो कि राज्यको? म पहिला यो मैले पहिले पनि बोलेको थिएँ, फोहोर काठमाडौँ महानगरपालिकाको मात्रै हो कि काठमाडौँ महानगरपालिकाको बाध्य हो कि नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ? नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ भने फोहोर काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका मात्रै जिम्मा हो? म आज हाम्रो विवाही प्रमुखलाई भन्छु, अहिलेसम्म फोहोरको कहाँ कहाँ के स्थिति पुगेको छ ती कि काठमाडौँ महानगरपालिकाले हामी गर्न सक्नु गर्ने नसक्ने मन्त्रालयको चिज हो यो। सधैँ हामी जनप्रतिनिधिलाई तनाव दिने कुरा होइन, र 18 नगरपालिकाको फोहोरको जिम्मा काठमाडौँ महानगरपालिकाले बोकिरहने होइन, यो फोहोरको नेपालको गौरवको सरकारको गौरवको आयोजन हो कि कहाँबाट गौरव आयोजन भयो ती फाइल फर्काइदिउँ। र अहिले भर्खर प्रमुखज्यू हामी तपाईँ हामी बसेर हामी आफै टोल टोलमै बरू म्यानेज गरौँ भन्ने एउटा कुरा नै आएको थियो नि, त्यो कुरा गरियो भने तत्कालै फोहोरको समस्या सडकको कुनामा बस्दैनन्। जुन हामीलाई नेपाल सरकारले चाहिँ महानगरलाई देखाइदिने अनि महानगरको हो कि गौरव राष्ट्रिय गौरवको आयोजना महानगरको हुन्छ, महानगरको त महानगरी गौरवको आयोजना हुन्छ नि, यो फोहोर त राष्ट्रिय गौरवको आयोजना होइन बसन्तजी, राष्ट्रिय गौरवको आयोजना हो है। त्यो भएको हुनाले राष्ट्रिय गौरवको आयोजना जहाँ हो त्यो राष्ट्रिय गौरवको आयोजना त्यो ठाउँ फाइल हामी कहाँ छ भने केही कागजहरू छ भने पठाइदिउँ, त्यो कुरा उहाँ जाँडा ती पठाइदिएपछि यहाँभित्र काठमाडौँ हामी 18, 11, 15 काठमाडौँ जिल्लाको फोहोर बोक्दैनौँ, हामी महानगरपालिकाभित्रको यो 32 फोहोर चटक्क 600 टन हुन्छ त्यसलाई लपक्क बनाएर सर्लक्क जनताको घर घरमा फोहोर उठाएर जनतालाई सुखी समृद्धि सफा हराभरा बनाउन सक्छौँ। त्यसमा एउटा नीति ल्याउँला हामीहरूले, जस्तो 3 बकेट ल्याउने ल्याएका छौँ, फोहोर कुहिनी बनाउने भनेका छौँ, र हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ। यहाँ फोहोर महानगरपालिका र ओडालाई पनि जिम्मा दिएको छैन, अनि जसले पनि दोष चाहिँ कसलाई लाउँछ, फोहोर ओडाले उठायो भन्छ, अनि महानगरपालिकाले फोहोर उठायो हो त, म भन्छु नि पहिला पनि मैले सोधेको थिएँ फोहोर कसले उठाउँछ त्यो कुरो पहिचान गरौँ भनेर मैले पहिलो बैठक पनि बोलेको थिएँ नि, त्यसको पहिचान गरेर त्यसलाई निराकरण गरौँ। र फोहोरको जुन हामी कहाँ अहिले विभिन्न फाइलहरू आयो महानगरले गरेन भन्छन् नि, हामीले गरेन छैन कुरो किन गर्नु पऱ्यो, कहाँ कहाँ पठाएर जिम्मा लागेको छ नि, यो राष्ट्रिय गौरवको आयोजना भने राष्ट्रिय गौरवमै फर्काइदिनुलाई म तपाईँहरूलाई अनुरोध पनि गर्छु। त्यो पठाइदियो भने हामी फुक्का भएर हाम्रो काम गर्न पाउँछौँ, कहिले मुद्दा आउँछ भने छ, कहिले मामला आउँछ भने छ, मुद्दा मामला नलागेको जे माथिबाट पठाएको छ त्यो फर्काइदिउँ, काठमाडौँ महानगरपालिका मात्रै फोहोरको व्यवस्थापन गर्नलाई एउटा नीति बनाऊ भन्ने कुरो पनि म अनुरोध गर्छु। र कुरा धेरै छन् है, यो कर्मचारीका कुरा सबै कुराहरू छन्, कर्मचारीका कुराहरूमा सबै ठाउँमा आवश्यकता छ, इलेक्ट्रिसियन हामीले बत्ती हाल्यौँ तर बत्तीको मर्मत हुन सकेका छैन, त्यो बत्तीको मर्मत नहुँदाखेरि त धेरै घाटा परेको छ, फेरि यो बत्तीमा धेरै नाफा हुने चिज रहेछ, पहिला 2-3 वर्षसम्म म वारेन्टी लिन्छु बनाउँछु भन्छ रहेछन्, बनाएर गएपछि आउँदैन रहेछन्, त्यस्तालाई कारवाही गर्ने नीति पनि ल्याउने हो कि, फोहोरदेखि प्रत्येक कुराहरूमा कारवाहीको नीतिलाई अलिकति अगाडि बढाउने हो कि, हामीले ऐन नियम नेवारी फोहोरको लागि पनि हामीले कानुन बनाएको छौँ, फोहोर फाल्नेलाई कति कति जरिमाना भन्ने त्यो मात्रै गरौँ न हामीले, त्यो गरियो भने हामी कहाँ फोहोर त धेरै रोकिन्छ, र हामीले हाम्रो नीतिभित्र नै ल्याएर काठमाडौँ महानगरपालिका नै फोहोरको व्यवस्थापन गर्ने काम गर्नको लागि अन्य ठाउँबाट आएर हामीलाई दबाब दिएका चिजहरूबाट मुक्त हुनलाई पनि अनुरोध गर्छु। हामीलाई जुन राष्ट्रिय रूपमा पठाएका पत्रहरू जहाँबाट आयो ती पठाइदिउँ र हामी काम गर्नलाई सुरु गरौँ र सबै घर सफा गरौँ, चोक सफा गरौँ भनेर पनि आग्रह गर्दै अहिलेलाई यति नै भन्दै बिदा हुन्छु। यस बैठकका यो फोहोरको विषयमा केही कुरा थप कुरा राख्न चाहन्छु, एउटा मात्र कुरा राखेर म मेरो एन्ड गर्न कुरा राख्न चाहन्छु भने यो फोहोरको सम्बन्धमा काठमाडौँ महानगरपालिकाले केही पनि गर्दैन भन्ने जन गुनासो आएको छ, यो धेरै वर्षदेखिको पुरानो कुरा हो, अस्ति समिति गठन गरेर 3 दिनभित्र उसको रिजल्ट आउँछ भन्नुभएको थियो अध्यक्षज्यूले, 3 महिना भने आउलो जस्तो लागेन, अब पनि काठमाडौँ नगरपालिका गठन भएको समितिले अथवा के अरे प्रमुखजीले यो फोहोरको समस्या समाधान गर्नु होला भन्ने चाहिँ जनताले आश गरेका छैनन्। यो फोहोरको राजनीति गरेर यो राजधानीवासीलाई फोहोरको डङ्गुरमा राखेर हैजा र कलेरा जनता मार्न खोज्ने कुन कुन शक्ति हुन्, ती शक्तिले
यो फोहोर चाहिँ तत्काल चाहिँ समाधान गर्ने कार्य न्यायमा काठमाडौँ बासीले यसलाई छोड्नेवाला छैन। तब एउटा कुरा गर्नुहोस्, यहाँ अहिले चाहिँ त्यो बाटो कति दिनभयो ढुङ्गा खसालेको, आज ढुङ्गा खसाल्यो गाडी फर्काइदियो, चिठी पठाएको छ गाडी गाडीमा तिन दिन नआउनु चार दिन नआउनु भनेर, यो फोहोर जस्तो सम्मेलन हैजाद्वारा चाहिँ जनतालाई चाहिँ के अरे प्रदूषित महामारीबाट चाहिँ सखा पार्ने बेलामा अवस्थामा सार्वजनिक खरिद ऐन हेरेर बस्ने हो कि सरकारको मुख ताक्ने हो कि कसको मुख ताक्ने हो र बाटो किन बन्दैन? यदि तपाईँहरूलाई सहायता चाहिन्छ भने हामी जनप्रतिनिधि तपाईँहरूसँग छौँ, तत्काल पैसा निकास गरेर ओह्रालाई पठाउने पैसा कटौती गरेर भए पनि त्यो बाटो बनाउन चाहिँ अगाडि लाग्नुहोस्, त्यो बाटो बनाउनुहोस् र फोहोरमा यसलाई तह लाउने काममा लाग्नुहोस्। होइन भने स्थिति गम्भीर हुन्छ अध्यक्ष जो मैले भनिदिएको छु। यस यस बैठक यस यस बैठकका सभाध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, कार्यक्रम यस बैठकमा बोल्ने प्रक्रियालाई चाहिँ प्रक्रियागत रूपमा अगाडि बढाइदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले एक एकचोटि आफ्नो पालोमा मात्रै बोल्ने कष्ट गरिदिनु होला, यसको लागि पनि म तपाईँहरूको विनम्र ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल लोक कल्याणकारी राज्य भएको कारणले गर्दाखेरि भोलिका दिनहरूमा सबै सीमान्तकृत दलित महिला आदिवासीका निमित्त केही न केही कार्यक्रमहरू महानगरपालिकाले ल्याउनु पर्ने जुन बाध्यात्मक परिस्थिति छ, यो संविधानले दिएको कारणले गर्दाखेरि सबै यसमा बाधिएको छ। त्यसै कारणले गर्दाखेरि हामीले लोक कल्याणकारी राज्यका रूपमा अगाडि बढ्दै गर्दाखेरि यहाँ भएका सीमान्तकृत जनताहरूको भावना पनि हामीले अङ्गीकार गर्न आवश्यक छ। भोलिका दिनहरूमा यो आज म तपाईँहरूका सामु के कुरा चाहिँ प्रष्ट रूपमा राख्न चाहन्छु भने, हामीले हिजोदेखि दुई चार दिन अगाडिदेखि फुटपाथलाई व्यवस्थापन गर्ने क्रियाकलापमा हामी अगाडि बढिरहेको परिप्रेक्ष्यमा म केही कुरा राख्न गइरहेको छु। फुटपाथलाई व्यवस्थित नगर्ने हो भने महानगर व्यवस्थित हुनै सक्दैन। महानगरको व्यवस्थित र सुसंस्कृत बनाउनका लागि फुटपाथ व्यवस्थापन अपरिहार्य छ। त्यसैले यो फुटपाथलाई व्यवस्थापन गर्नका निमित्त एउटा प्रक्रिया अगाडि बढाउनका निमित्त हामीले समिति गठन गर्नुपर्ने आवश्यकता देखेको छु। हामीले कुनै पनि फुटपाथलाई आज यो गरिमामय बैठकबाट एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता चाहिँ व्यक्त गरौँ। प्रमुखज्यूबाट पनि यो कमिटमेन्ट चाहिँ आओस्, फुटपाथ व्यवस्थापनका निमित्त के कस्ता क्रियाकलापहरू अगाडि बढाइनेछ यो कुराको ध्यान आकर्षण गर्न पनि म चाहन्छु। हिजोका दिनहरूमा जसरी कोही एक दुईजना मान्छेहरू यो फुटपाथलाई अव्यवस्थित ढङ्गले नै सञ्चालन गरे आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न सकिन्छ कि भन्ने जुन किसिमले अभिप्रायका साथ अगाडि आइराख्नु भएको छ, चाहे त्यो आफ्नै दलका नेता किन नहोस्, ती व्यक्तिहरूलाई नाङ्गे झार बनाउनु पर्छ। फुटपाथको व्यवस्थापन नगरिकन काठमाडौँ महानगरपालिकाको व्यवस्थापन असम्भव छ। त्यसैले म तपाईँहरूका निमित्त के कुरा गर्न चाहन्छु भने, हरेक सभ्य संस्कृत सुसंस्कृत सहर परिकल्पना गर्दैछौँ भने भोलिका दिनहरूमा यी लोक कल्याणकारी राज्य स्थापना गर्नका निमित्त यहाँ बसेका सम्पूर्ण ट्याक्स पेयरहरूको पनि यो महानगरपालिका हो र यो यी उनीहरूका जुन दुःख समस्याहरू छन् त्यसको सम्बोधन हुन पनि आवश्यक छ। हामीले भन्दै आएको जनस्वास्थ्यका सवालमा पनि जुन किसिमको अहिले कन्टाजेनियस डिजिजहरू फैलिरहेको अवस्था छ, सङ्क्रमण जन्य फोहोरहरू फैलिरहेको छ, यसका निमित्त पनि केही न केही निर्णय यस बैठकबाट गरियोस् भन्ने म तपाईँको माझमा राख्न चाहन्छु। हामीले धेरै जस्तो युवाहरू यो महानगरपालिका भएका कारणले गर्दाखेरि युवा सम्बन्धी नीति निर्माण नभएको महानगरपालिकाको मैले अनुभूति गरेको छु। युवाहरूको नीति निर्माण गर्नुपर्छ भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यस्तै खेलकुद सम्बन्धी नीतिहरू पनि हामीले महानगरपालिकामा केही नबनाइएको कारणले खेलकुद सम्बन्धी निधि निर्माण गर्नका निमित्त पनि एउटा सङ्कल्प प्रस्ताव पारित गर्नका निमित्त म हार्दिक अनुरोध गर्दै मेरो छोटो भन्दै मन्तव्य यहीँ टुङ्गो छ। धन्यवाद। धन्यवाद। धन्यवाद आदरणीय वडाध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यू, जुन टेकुको सम्बन्धमा भन्नुभयो, कम्प्लेन भनौँ न एउटा छ, धेरै गर्नुभयो। तपाईँको टेकुमा चाहिँ दुर्गन्ध कम गर्नलाई पनि धेरै काम भयो, त्यसको लागि धन्यवाद दिन सक्नु भएन कहिले पनि। तपाईँले गाडी पठाइदियो भन्नुभयो, चारवटा पठाइयो, आठवटा पठाइयो, त्यसको लागि धन्यवाद कहिले पनि भन्न सक्नु भएन। फोहोर व्यवस्थापनको लागि हामी दिनरात लागिरहेका छौँ, बजेट अहिलेसम्म बनिसकेको छैन, बजेट पारित भएको छैन, हामीले बजेट नै बनाउँदैछौँ, अहिले बजेट बनाउँदैछौँ। बजेटमा चाहिँ हामीले फोहोर व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाले के गर्न सक्छ त्यो सम्बन्धमा छलफल हुँदैछ।
हाम्रो फोहोर व्यवस्थापनको समिति छ, समितिमा तपाईँ पनि हुनुहुन्छ, तपाईँ सँगसँगै हामी गएको पनि हो। हामीले फोहोरलाई चाहिँ कसरी सेग्रिएट गर्न सक्छौँ, कसरी मल बनाउन सक्छौँ, कसरी त्यो मललाई लिचेट फ्री बनाउन सक्छौँ, कसरी त्यो एरिया त्यो स्थललाई कसरी दुर्गन्धरहित बनाउन सकिन्छ भन्ने अध्ययनमा तपाईँ पनि जानुभएको थियो र यही कार्यपालिका बैठकमै तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले फोहोर व्यवस्थापनको लागि के गर्नुभयो तपाईँको वार्डमा, होइन? त्यो कुराहरू आफूले पनि आत्मआलोचना गर्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू छन्, हामीले गरि नै रहेका छौँ। अब यहाँनिर हामी सहकार्य गरेर जाँदैछौँ भन्ने कुराहरू हुँदैछ, त्यसमा जस्तै तपाईँको वार्डमा कुन कुन कम्पनीको गाडीले फोहोर उठाउँदैछ, कसरी फोहोर उठाउँदैछ, त्यसको लागि सेग्रिगेसन गर्नलाई कुन कुन कार्यक्रम गर्न सकिन्छ, त्यहाँनिर सहकार्य गरेर जनचेतनामूलक कुराहरू सेग्रिगेट गर्नलाई कसरी फैलाउन सकिन्छ भन्ने कुरामा तपाईँको वार्डमा अध्ययन भइरहेको छ कि छैन, जुन चाहिँ 32 वार्डमा हुनुपर्दछ भन्ने कुरा हामीले पहिलाको बैठकहरूमा पनि गरेकै थियौँ। र फोहोर मैला सम्बन्धमा म अरू थप कुरा यहाँ राखिदिन्छु। टेकुमा चाहिँ तपाईँको फोहोर थपिएछ, उता गएको छैन भन्ने कुरामा तिन पिप्लेदेखि बन्चरे डाँडा लगायत त्यो बाटोमा अहिले कन्स्ट्रक्सनको कार्य हुँदैछ, कस्तो भएको छ भन्दाखेरि उहाँहरूले बेलुका मात्रै ल्याइदिनु अनि बाटो चाहिँ हामी दिउँसो बनाउँछौँ भन्नुहुन्छ। बाटो दिउँसो बनाउने हो भने बेलुका लानु पऱ्यो, बेलुका लानुलाई बत्ती छैन, बत्तीलाई भन्दाखेरि पहिला बाटो बन्छ अनि बल्ल बत्ती जोड्न मिल्छ भन्ने कुरा भयो। यो घुमाइफिराइ सबै कुरा घुम्दाखेरि हामीले त्यसलाई म्यानेज गर्न खोज्दैछौँ। आज पनि कन्स्ट्रक्सन कार्य सुरु भएको छैन भन्दाखेरि आज पनि पहल भयो, पहल भएपछि फेरि रोलर कुद्न थाल्यो, फेरि त्यो बाटो बन्ने प्रक्रियाहरू जारी भयो, त्यसको लागि मोनिटरिङ निरन्तर भइरहेको छ जुन हाम्रो कार्यक्षेत्रमा पर्दैन र पनि त्यसको मोनिटरिङ हुँदैछ। त्यहाँ भइरहेको कन्स्ट्रक्सन हाम्रो कार्यक्षेत्रमा पर्दैन, त्यसको पनि मोनिटरिङ भइरहेको छ। तपाईँको टेकुमा जुन फोहोर को दुर्गन्ध हटाउनलाई जीवातु तथा विभिन्न केमिकल प्रयोग गरियो, अर्ग्यानिक केमिकल प्रयोग गरियो, त्यो केमिकलमा एकदमै खर्च बढी आएकोले गर्दाखेरि त्यसलाई छोप्न खोजिएको हो तत्कालको लागि। र दुई दिन जुन फोहोर उठेन भन्नुभयो, त्यो बेलामा चाहिँ बर्खाले गर्दाखेरि बाटो बिग्रिएको थियो, हामीले कतिपय कुराहरूलाई चाहिँ कम्प्रोमाइज गरेर त्यो गाडी लान सक्दैनौँ, त्यो अवरोध हुन्छ। अब त्यो ठाउँमा तिनवटा काम एकैचोटि हुँदैछ, तिनवटा काम के भन्दाखेरि कन्स्ट्रक्सन पनि हुँदैछ, हामीले फोहोर पनि लाँदैछौँ, त्यहाँ बत्ती पनि जडान गरिदिनु पर्नेछ, त्यहाँ बन्चरे डाँडाको पनि समस्या छ, त्यहाँनिर दुईवटा नगरपालिका गाउँपालिकाको पनि समस्या छ, यहाँ हाम्रो पनि समस्या छ, सबैतिर समस्या मात्रै छ। र यो समस्या छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, यहाँ उपस्थित सबैलाई थाहा छ। त्यसको समाधानको लागि हामीले फोहोर मैला सम्बन्धी समिति पनि बनाएका हौँ र अबदेखि यो यसमा चाहिँ डिटेल कुरा चाहिँ समितिबाटै आउनुपर्ने हुँदाखेरि धेरै प्रश्न सोधिएको भएर म नै भन्दैछु। काठमाडौँ महानगरपालिकामा उत्पादन हुने 600 मेट्रिक टन फोहोरको व्यवस्थापन हामी आफै गर्न खोज्दैछौँ। यसलाई चाहिँ घर घरबाट सेग्रिएट भइसकेपछि त्यो अर्ग्यानिक फोहोरलाई चाहिँ हामीले मल बनाउँदाखेरि सबभन्दा बढी इफिसियन्ट देखियो, त्यसलाई ग्यासको रूपमा परिणत गर्दाखेरि 30-35% मात्रै इफिसियन्सी देखियो, भन्नुको 100 रुपियाँ लाएपछि 35 रुपियाँ आउने, बिजुलीको रूपमा उत्पादन गर्दाखेरि 20-25% मात्रै इफिसियन्सी देखियो, भनेको 100 रुपियाँ लगानी लाग्दाखेरि 25 रुपियाँ मात्रै आउने, अनि मलको रूपमा हामीले त्यसलाई उत्पादन गर्दाखेरि जति छ त्यति नै इफिसियन्सी देखियो, 100% इफिसियन्सी देखियो। र त्यो नयाँ टेक्नोलोजी जुन जापानिज टेक्नोलोजी छ, मध्यपुर थिमीमा युज भएको थियो, अहिले भक्तपुरले पनि त्यही प्रविधि प्रयोग गर्दैछ, त्यो प्रविधिमा चाहिँ लिचेट पनि नआउने, अर्ग्यानिक फोहोरलाई चाहिँ कम्प्लिटली पूर्ण रूपमा मलको रूपमा रूपान्तरण गर्न सकिने र त्यो मलको गुणस्तर चाहिँ अहिले भइरहेको तरकारी खेतीपातीको उत्पादनशीलतालाई पनि 3 गुणा बढी बढाउने हुँदाखेरि नेपालमा मलको समस्या विविध नै छ, त्यो मलको समस्या समाधान गर्नलाई 8-10% मल हामीले काठमाडौँ महानगरपालिकाले कन्ट्रिब्युट पनि गर्न सक्छ, जसले गर्दाखेरि अहिले सेभ द सोइल भन्ने विश्वभरि एउटा अभियान चलिरहेको छ, माटो जोगाउनलाई अर्ग्यानिक मल चाहिन्छ, त्यहाँ पनि कन्ट्रिब्युसन हुने, हाम्रो फोहोरको व्यवस्थापन पनि हुने, जसको लागि एकदमै अत्याधुनिक मसिन पनि नचाहिने, त्यसको लागि खाली जग्गा भए हुने, र त्यो खाली जग्गा चाहिँ 220-250 रुपियाँ पनि चाहिएको हुँदाखेरि काठमाडौँ महानगरपालिकाले फोहोरबाट मल उत्पादन गर्नलाई चाहिएको 220-250 रुपियाँ जग्गाको लागि विभिन्न नगरपालिका विभिन्न वार्डहरूसँग सहकार्य छलफल हुँदैछ। त्यो सम्बन्धी कुनै कङ्क्रिट डिसिजन आइसकेपछि आगामी कार्यपालिका बैठकमा चाहिँ फोहोर मैला व्यवस्थापन समितिद्वारा केही एजेन्डा र केही डिसिजन केही प्रस्ताव पनि आउनेछ। धन्यवाद। ठिक छ, होइन ठिक छ, जुन काम हुन पहिला यहाँ बिरामी माथिहरूलाई बचाउन जनतालाई बचाउनको लागि तत्काल गर्नुपर्ने काम गर्नु पर्यो, त्यो त किन दुई वर्ष तिन वर्षको कुरा उठाउनु भयो, त्यसलाई अब जनताले मान्नेवाला छैन, पत्याउनेवाला छैन त्यसलाई।
होइन आश्वासनको कुरा होइन, हाम्रो बिरामीको व्यवस्थापनको हैजाको लागि हामीले 24 घन्टे हेल्पलाइन पनि राखेको छौँ, जसमा चाहिँ स्वास्थ्य सम्बन्धी, हस्पिटल सम्बन्धी, हैजा सम्बन्धी सबै जानकारी छन्। र यो 2 वर्ष लाग्दैन, त्यो पहिलो मल पहिलो ब्याच निस्किन 90 दिन लाग्छ। काठमाडौँको तापक्रम, यहाँको भूमि र यहाँको वेदर मौसम सबै हेरेर सबैको अध्ययन गर्दाखेरि पहिलो ब्याच निस्किन 90 दिन लाग्छ, 3 वर्ष चाहिँ लाग्दैन भन्ने कुरा जानकारी दिन चाहन्छु। र यसमाथि थप जानकारी लिन चाहनु भएमा मध्यपुर नगरपालिकामा पहिल्यै अवलम्बन भइसकेको र अहिले हाल भक्तपुर नगरपालिकाले पनि गरिरहेको ठाउँमा अध्ययन भ्रमण गर्न सकिनेछ भन्ने कुरा जानकारी गराउन चाहे। त्यो जुन तपाईँले भन्नुभयो फोहोर व्यवस्थापन समिति, म पनि सदस्य छु भनेर त्यो त मलाई पनि थाहा भएको हो। हजुरले जुन चाहिँ भन्नुभयो धन्यवाद दिएन भनेर, तर धन्यवाद दिने चाहिँ त्यस्तो चाहिँ कामै भएन। जुन चाहिँ तपाईँले मलाई मैले सोद्धाखेरि गाडी करोडवटा चाहियो, अहिले 20 तपाईँले 50 वटा चाहिन्छ कि 100 वटा चाहिन्छ अहिले म दिइदिन्छु भने, मैले नि खुद तपाईँले भनेको थियो कि सायद तपाईँको त्यो लिजमा लिनलाई तपाईँको यति अधिकार छ कि छैन भने मैले भनेको थिएँ त्यो बेला। तपाईँले अहिले धेरै पर्दैन मलाई, 20-25 वटा भए पुग्छ, मैले खुद भनेको थिएँ तपाईँलाई। त्यो भन्दाखेरि 4 वटा मात्रै पठाइदियो, फेरि तपाईँले 2-4 दिन भएको मैले कार्यकारी सरले पनि फोन गर्नुभएको थियो, तपाईँले नि फोन गरेर मलाई भन्नु लगाएको थियो, फेरि मैले भनेको डिजेटको भाउ परेर त गाडी आएन भन्यो। तर मैले त त्यहाँ जवाब त दिएछु नि, मेयर साहबले यसरी चाहिँ मलाई चाहिँ आश्वासन दिएको थियो 20-25 वटा गाडी चाहिँ तुरुन्तै आउँछ भनेर मैले त्यहाँको जनतालाई भनेको थिएँ नि। भन्दाखेरि मैले त्यहाँ पुर्याउन नसकेपछि मैले कसरी धन्यवाद दिनु तपाईँलाई? अहिले आएर चाहिँ जुन तपाईँले धन्यवाद दिनु त्यहाँको लागि त्यो जुन चाहिँ नगर्ने ऊ गर्यो त्यो, त्यहाँ त फोहोर तपाईँ आफै गएर हेर्न जान्छु नि एकचोटि, फोहोर त्यहाँ कति बढ्दै आएको थियो, जुन चाहिँ पहिला भएको त्यो त छँदै छ, अहिले फेरि अर्को ठाउँमा चाहिँ डम्पिङ गर्न सुरु गरिसक्यो। भन्दाखेरि मैले कसरी धन्यवाद दिने? महानगरपालिका राम्रो काम गर्यो भने कसरी धन्यवाद दिने मैले? तर नभए मैले गलत भनेको भए, गलत मेसेज गरेको भए, मैले भनेको थिएँ नि त्यहाँ गएर त्यो सबै हेर्न जाउँ, भोलि बिहान हेर्न जाउँ, अहिले जाउँ, मैले गरेको गलत भएको भए म सजाय भोग्नलाई तयार छु। नभए जुन तपाईँले मलाई चाहिँ आरोप लगाउनु भयो त्यो गलत छ, मैले पनि त भनिरहेको छु नि यो सफा गर्नुपर्छ। तर तपाईँले भन्नुहोस् न ल, बारको वडार्थीले यो गर्नु पऱ्यो भने, मैले नगरेको भए मलाई भन्नुहोस् ठिक छ, तपाईँले मलाई के भन्नुभएछ? तपाईँले यो फोहोरको लागि यो गर त्यो गर भने तपाईँले के भन्नुभएछ? मलाई यो समितिले मलाई के भन्नुभएछ? त्यो चाहियो मलाई, तपाईँले जुन भन्नुभयो त्यो गलत हो। नभए मैले विभाग प्रमुखजीलाई पनि बारम्बार भनेको छु यो भएन भनेर। तपाईँको जम्मा 14 वटा गाडी छ, त्यसरी कहिले सघाउने? जुन तपाईँले चाहिँ त्यो छिमीको कुरा गर्नुभयो, अब तपाईँको त ठुलो योजना छ, त्यो 240 रुपियाँ 50 रुपियाँ दिने त्यो जग्गा कहिले दिने, कहाँ लिने, कहिले कार्यक्रम सुरु गर्ने भन्दाखेरि भर्खर राईले भने यस्तो, यो त मान्छे मरिसकेपछि उपचार गर्ने कुरा गर्नुभयो तपाईँले। अहिले भएको पहिला फोहोर सफा गरौँ न, अनि पछि कुरा गरौँ। त्यस भएर म तपाईँसँग हेर्ने विवाद गर्न चाहन्न, तपाईँले म फोहोरको वातावरणको संयोजकको हैसियत तपाईँले समितिले मलाई काम अराउनुहोस्, मैले नगरेँ भने तपाईँले मलाई यसरी आरोप लग्नु, नभए यसरी आरोप चाहिँ नलाग्नुहोस्। धन्यवाद धन्यवाद। त्यो गाडीको सम्बन्धमा चाहिँ अघि पनि मैले जोड दिएँ, त्यो बाटोको जति क्षमता छ त्यति नै गाडी लान सकिन्छ, प्रतिदिन जति गाडी जान सक्छ त्यति नै जान सक्छ। र त्यहाँ जम्मा भएको फोहोरलाई चाहिँ अब हाम्रो त्यो बाटोको स्थिति केही सुधार भइसके पछाडि थप बढी गाडी पनि लान सकिन्छ। र डिजेलको भाउको सम्बन्धमा त्यहाँ पहिला पनि अहिले पनि हाम्रो पास भयो, हाम्रो अब यो पेट्रोलको भाउ बढेको हुनाले हामीले त्यहाँनिर पैसा पनि थप गर्नुपर्ने धेरै कुराहरू एड भएको छ। हामीले चाहिँ यसमा के क्लियर गरिदिन चाहन्छौँ भन्दाखेरि, जति त्यो बाटोको क्षमता छ, जति टिप गाडी जान सक्छ प्रतिदिन, अहिले त्यति नै गइरहेको छ। त्यो बाटोमा केही सुधार आएर दिउँसो पनि जान सकिने, बेलुका पनि जान सकिने, अथवा भोलिका दिनमा बेलुका मात्रै लान सकिने स्थिति आयो भने चाहिँ त्यो गर्न सकिन्छ। यसमा चाहिँ हामी सबैले चिन्ताकै विषयमा लिएका छौँ र यसमाथि सहकार्य गर्दै नै छौँ। त्यो अब कहिलेसम्म हुने भन्ने कुरामा अब काठमाडौँ उपत्यकामै पर्छ मध्यपुर पनि भक्तपुर पनि, उहाँहरूले सक्नुहुन्छ भने हामीले पनि प्रयास गर्नुपर्छ भन्ने कुरा हो। र यसमाथि थप छलफल र थप एजेन्डाहरू चाहिँ हाम्रो फोहोर व्यवस्थापन समितिबाट नै आउनेछ भन्ने कुरा जानकारी दिन चाहे। धन्यवाद। ठिक छ, यस्तो पहिल्यै चाहिँ उतै सल्लाह आएको भए त भइहाल्यो नि। होइन होइन, म सानो नवीन दाई म एक सानो बोल्छु है। बैठकको अध्यक्षता गर्ने प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, उपस्थित कार्यपालिकाका सदस्यज्यू, कर्मचारी मित्रहरू, सञ्चारकर्मीहरू,
हामीले सुरुमै यो बोर्ड बैठकमा हामीले कर्मचारीको माग गरेका थियौँ हामीले सुरुमै. अहिले कति दिन भयो प्रमुखजी? अहिले के छ भने जनताको आशा के छ भन्दाखेरि महानगरपालिकामा नयाँ नेतृत्व आइरहेछ, युवा प्रमुख छ, युवा उपप्रमुख हुनुहुन्छ, अब तुरुन्तै परिवर्तन हुन्छ भने धेरै आश गरिरहनु भएको छ. आज पनि मैले धेरै कुरा जनतामाझ कुरा गरेका थिएँ, के गर्दै हुनुहुन्छ तपाईँहरू, मेयर साहबको के छ, उपप्रमुख के छ भने सोध्दै हुनुहुन्थ्यो कि. अब मेरो वडामा कर्मचारी दरबन्द गरेमा चाहिँ छैन, मैले बारम्बार सम्बन्धित विभागमा मैले कुरा राखिसकेको छु. मेरो वडामा दरबन्दी अनुसार कर्मचारी भएन भने मैले के काम गर्न सक्छ? आफ्नै घर ठिक छैन भने अर्को काम गर्न सक्छ म? त्यस कारण मैले अघि सुने कर्मचारी राख्ने कुरामा यो तपाईँहरूको नियम नीति उसमा गयो भने अझ 3 महिना पनि कर्मचारी राख्न सक्दैन. त्यस कारण म के भन्छु, हाम्रो वडा राम्रोसँग सञ्चालन गर्न मलाई कर्मचारी आवश्यक छ. कुन कुन वडामा आवश्यक छ त्यो तत्कालै त्यो कर्मचारी पुरा हुनु पऱ्यो. र अर्को म तपाईँहरूलाई के विनम्र अनुरोध के गर्छु, म व्याख्या गर्दिनँ, सबै वडामा 32 वडामा चाहिँ यो महानगरपालिकाले दिएको विशेष भत्ता बाँडिरहेछ, तर मेरो वडा 5 नम्बर वडामा छैन. त्यो कसरी मिलाउने त्यो व्यवस्था गरिदिनुहोस्, यो समय धेरै छैन. त्यस कारण म बाध्य भएर चाहिँ मेरो ज्येष्ठ नागरिकहरूलाई चाहिँ गाडीमा राखेर यो काठमाडौँ महानगरपालिकामा ल्याउने बाध्यता मलाई नबनाइदिनुहोस् हो. धन्यवाद, नमस्कार. धन्यवाद. विविधको रूपमा मेरो सानो कुरा एउटा बाँकी छ. विविधको रूपमा रहेको एउटा जानकारी दिन चाहे, महानगरपालिका अनुगमन तथा मूल्याङ्कन समिति गठन सम्बन्धमा काठमाडौँ महानगरपालिका अनुगमन तथा मूल्याङ्कन कार्यविधि 2079 परिच्छेद 2 दफा 2 खण्ड ग मा प्रमुखले तोकेको एकजना महिला सहित कार्यपालिका सदस्य 2 सदस्यमा मनोनयन गर्न सक्ने व्यवस्था अनुसार 1 नम्बरमा कञ्चन आदरणीय कञ्चन नेपाली हरिजनज्यू कार्यपालिक कञ्चना नेपाली हरिजनज्यू कार्यपालिका सदस्य र आदरणीय राजेन्द्र मानन्दरज्यू कार्यपालिका सदस्य मनोनयन भएको जानकारी दिन चाहन्छु. धन्यवाद.